भूकम्पका कारण कम्पनी डुबेर 17 लाख बढीको घाटा सहनु परेपछि कङ्क्रिटसँग जोडिएको व्यावसायिक जीवन। अमेरिकन प्रविधिका इन्टरलक सिमेन्ट इट्टा र ब्लक बनाउने एउटा उद्योग र 58 वर्षीय वीरबहादुर काउचा मगर। करिब 9 महिना अघि 6 लाखबाट सुरु भएको व्यवसायमा करिब 70 लाखको लगानी, 15 जनालाई प्रत्यक्ष रोजगारी। विश्वका विभिन्न देशमा प्रयोग हुँदै आएको CSEB इन्टरलक इट्टा भनेको के हो? यसका फाइदा के हुन्? कतिको विश्वास गर्न सकिन्छ यो इट्टामा? कसरी तयार गरिन्छ यसलाई अनि के कुरामा ध्यान दिनुपर्छ इन्टरलक इट्टा र ब्लक बनाउँदा? आधुनिक प्रविधिसँगै इन्टरलक इट्टा उद्योग सञ्चालन गर्नुअघि गर्नुपर्ने तयारी र आउन सक्ने चुनौती। इन्टरलक इट्टा प्रयोग गर्दा हुने पैसाको बचत, प्रयोग गर्ने तरिका र इट्टाको आयु लगायत अन्य महत्त्वपूर्ण विषयवस्तु समेट्छौँ आज। दर्शकवृन्द नमस्कार। सिपलाई रोजगार र रोजगारलाई देश विकासको मेरुदण्डका रूपमा जोड्ने एउटा सार्थक कदम, यो हो कार्यक्रम उद्यम। स्वागत छ दर्शकवृन्द। हाइलाइट्सबाट तपाईँले थाहा पाइसक्नु भएको छ कि आजको श्रृङ्खला इन्टरलक इट्टा र ब्लकहरू निर्माण सँगसँगै यसबाट फाइदा लिन सकिने कुराहरू र आधुनिक प्रविधिसँग जोडिँदै गर्दाखेरि यसका फाइदाहरू के हुन सक्दछन् भन्ने विषयमा केन्द्रित रहनेछ। र आजको श्रृङ्खला छायाङ्कनका लागि हामी बाँकेको खजुरा गाउँपालिका 3 मा आइपुगेका छौँ। दर्शकवृन्द, 2072 सालको विनाशकारी भूकम्पपछि मानवीय र भौतिक क्षति बेहोर्नु परेको कुरा तपाईँ हामी सबैलाई थाहा छ। विनाशकारी भूकम्पपछि घर या भौतिक संरचना बलियो बनाउनु पर्ने रहेछ भनेर हामी सबैले महसुस गरेको कुरा पनि हो। त्यही भूकम्पले सिकाएको पाठ वा आवश्यकता जे भनौँ, नेपालमा विश्वका जापान, थाइल्यान्ड, भारत, पाकिस्तान, इरान, अमेरिका लगायतका देशमा वर्षौंदेखि प्रयोग हुँदै आएको आधुनिक प्रविधि इन्टरलक इट्टाको चर्चा र प्रयोग बढ्न थालेको छ। तपाईँका घर, गाउँ, सहरमा यस्ता इन्टरलक सिमेन्ट इट्टा निर्माणको उद्योग खुलेका हुन सक्छन्। तपाईँले देख्नु भएको पनि होला वा तपाईँले यसको बारेमा सुनेको तर पुरा जानकारी नभएको पनि हुन सक्ला। इन्टरलक इट्टा भूकम्प प्रतिरोधी र पिलर प्रयोग गरिएका वा पिलर रहित घरका लागि उपयुक्त मानिन्छ। यसका बारेमा सम्पूर्ण जानकारी लिन तपाईँले कार्यक्रम अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। दर्शकवृन्द, उमेरले 58 वर्ष पुग्नुभएका वीरबहादुर काउचा मगरले बाँकेको खजुरा गाउँपालिका 3 धौलागिरी गाउँमा आधुनिक प्रविधिको इन्टरलक इट्टा उद्योग सञ्चालन गरेको 9 महिना पुग्न थाल्यो। कोरोना महामारीसँगै सिर्जित कठिन परिस्थिति र लकडाउनले सबैको जीवनमा समस्या ल्याइरहेका बेला उहाँले इन्टरलक सिमेन्ट इट्टाको काम सुरु गर्नुभयो। 6 लाख लगानीबाट सुरु गरेको व्यवसायमा 15 जनाले प्रत्यक्ष रोजगारी पाएका छन्। 10 जना इन्टरलक ब्लक बनाउन खटिन्छन् भने 5 जनालाई इन्टरलक इट्टा बनाउने ठेक्का दिनुभएको छ। 8 बजेबाट चाहिँ आउनुहुन्छ, बिहान बेलुका 5 बजीसम्म उहाँहरूसँगै म घुल्मिनुहुन्छ। त्यसपछि यहाँ चाहिँ सामानहरू यता गर्दा गर्दै मेरो चाहिँ बिहानको समय र चाहिँ बेलुकाको समय चाहिँ चिया खाने अनि यसैलाई चाहिँ उस गरी माल मेटेरियल कति छ, कति चाहिन्छ स्टोर गर्ने, स्टोरेजदेखि लिएर चाहिँ कति पुग्दैन त्यो ल्याउने इन्टिरियर आउट मात्र गर्नलाई बिहान र बेलुकाको मेरो टाइम जान्छ। 5 घन्टा र 8 घन्टा पहिलाको कुरा होइन, 5 बजेपछिको कुरा। अब अरू 8 बजेबाट यतातिर चाहिँ मेरो फुल्ली यही कारखानामा मेरो चाहिँ टाइम मसँग अहिले चाहिँ 10 जना काम गर्ने साथीहरू हुनुहुन्छ मसँग। ती साथीहरूसँग चाहिँ काम गर्दा गर्दै चाहिँ दिन गएको चाहिँ चालु हुन्न मलाई। दर्शकवृन्द, भनिन्छ नि जीवनमा समस्याबाट भाग्नु अर्को समस्यालाई जन्म दिनु हो। हरेक समस्यासँग जुझ्नुपर्छ किनभने हरेक समस्याले अवसर पनि बोकेर आएको हुन्छ।
यो भनाइ उद्यमी वीरबहादुर काउचा मगरको जीवनमा निकै नै मेल खान्छ। मगर भनेपछि लाहुरे हुनुपर्छ भन्ने पारिवारिक वातावरणबाट हुर्किनु भएको थियो उहाँ बागलुङ जिल्लामा। सपना त्यही थियो जिन्दगीमा। 5 भाइ मध्ये 1 भाइको निधन भयो। बाँकी 4 भाइ मध्ये 2 भाइ ब्रिटिस लाहुरे भए। वीरबहादुरको पटक पटकको प्रयास असफल भयो। इन्डियन लाहुरेमा नाम निस्कियो तर पनि जान मन लागेन, किनकि मन, रहर र चाहना ब्रिटिस लाहुरे हुने थियो। जीवन सोचे जस्तो भएन। केही समयपछि जीवनयापनलाई सहज बनाउन र भविष्यको खोजीमा विदेश जानुभयो उहाँ। 7 वर्ष विदेशी भूमिमा पसिना बगाएपछि दिनरात एक गरी बचाएको पैसाले काठमाडौँमा व्यवसाय गर्ने गरी लगानी लगाउनु भयो। काठमाडौँ चाहिँ मेरो बसाइ 26 वर्ष 27 वर्ष लाग्यो। 26-27 वर्ष। त्यस अन्तरालमा मैले चाहिँ म 7 वर्ष चाहिँ अरबमा बसेँ। अरबमा रेस्टुरेन्टमा मैले काम गरेँ 7 वर्षसम्म। त्यसपछि 7 वर्षपछि म चाहिँ काठमाडौँ आएँ। काठमाडौँमा मैले चाहिँ के अरे एउटा उद्योग खोलेँ। उद्योग खोलेर 1 वर्ष मात्र के भएको थियो, भूकम्प आइदियो। भूकम्पले गर्दाखेरि चाहिँ मेरो चाहिँ उद्योग टस नस हुन गयो होइन। मैले एक्लै 20 लाख रुपियाँ लगानीमा चाहिँ त्यहाँ उद्योग खोलेको थिएँ। टस नस हुन गयो, मेरो चाहिँ चलेन। मैले चाहिँ त्यति ठुलो पुँजी थिएन मसँग त्यति बेला त्यहाँ। त्यस कारणले त्यसलाई चाहिँ छोडिदिएर चाहिँ अनि म त्यत्तिकै बसिरहेको थिएँ। सामान्य रूपमा त्यत्तिकै बसिरहेको थिएँ। मेरो इच्छालाई चाहिँ छोराले बुझिदियो। अनि त्यहाँ बुवा के अरे यो स्किम छ, यो गरौँ भनेर चाहिँ एकपल्ट चाहिँ फोनमा मात्र चाहिँ के भनेको थियो। म एकैचोटि चाहिँ काठमाडौँबाट हाम फालेर यहाँ आएको छु। विभिन्न किसिमका ब्लकका साँचोहरू अर्थात् डाई बनाउने उद्योग थियो उहाँको। व्यवसाय सुरु भएको 1 वर्षपछि 2072 वैशाख 12मा गएको विनाशकारी भूकम्पले उहाँको व्यवसायमा धक्का पुग्यो। सोचे अनुसारको आम्दानी नभएपछि उहाँले सबै बेच्नुभयो। करिब 17 लाख डुब्यो। परिस्थिति बिल्कुल आफ्नो बसमा थिएन। आफन्त नातेदार बाँकीमा प्रशस्तै थिए। दर्शकवृन्द, दुःख परेका बेला आफ्नैको सहारा खोजिन्छ नै। सुखका बेला त साथमा रमाउने सबै हुन्छन्। 2 जना ब्रिटिस लाहुरे पछिका बाँकी 2 भाइ मध्ये 1 भाइ बलबहादुर बाख्रा पालनमा रमाउनु भएको छ भने अर्का भाइ अर्थात् वीरबहादुर काउचा ब्लक उद्योगमा व्यस्त हुनुहुन्छ। काठमाडौँमा चाहिँ त्यहाँ उद्योग थियो यस्तै के अरे इन्टरलक उद्योगको। त्यो इन्जिनियर साहबसँग मैले भेटेर कुरा गर्दाखेरि चाहिँ सबै कुराहरू बुझ्दाखेरि चाहिँ के अरे सामान्य हामीलाई चाहिँ नचले पनि त्यति के अरे चाहिँ घाटा नहुने भन्ने सोच एउटा। अर्को सोच के हो भन्दाखेरि अबको दुनियाँ कङ्क्रिट र बालुवाको दुनियाँ हो, सिमेन्टको दुनियाँ हो भनेर मैले चाहिँ के अरे चाहिँ यसलाई चाहिँ हामीले चाहिँ गर्नुपर्छ, हाम्रो चाहिँ बाँकी जिल्लामा चाहिँ गर्नैपर्छ यो भनेर त्यो सोच लिएर चाहिँ म चाहिँ के अरे चाहिँ अहिले सुरुवात मात्र गरेको छु। अहिले 9 महिना भयो इन्टरलक इटा बनाएको। 2 महिना 1.5 महिना 2 महिना लगभग भयो के अरे चाहिँ यो इन्टरलक ब्लक बनाएको गर्दाखेरि चाहिँ हामी चाहिँ भर्खर सुरुवातमा छौँ। हाम्रो लागत जम्मा त्यही 50-60 लाखको एराउन्डमा गइरहेको छौँ हामी। हाम्रो लक्ष्य भनेको अबको लक्ष्य भनेको 3-4 वर्षमा र के अरे चाहिँ अब भगवान्ले साथ दिए हामीहरू चाहिँ 1-2 करोडको लगानीसम्ममा त्यतिसम्म चाहिँ हामी चाहिँ गर्ने योजना छ। म कहाँ इन्टरलक इटा हुन्छ, इन्टरलक टाइल हुन्छ। यति कङ्क्रिटको मात्रा चाहिँ के अरे अहिले चाहिँ हामीले चाहिँ उत्पादन गरिराखेका छौँ। अब गर्दै जाँदाखेरि चाहिँ भविष्यमा चाहिँ लक्ष्य त के अरे अब यहाँ ह्यान्ड पाइपहरू बनाउने, अब बिजुली पोलहरू बनाउने, यही कङ्क्रिटकै कामहरू चाहिँ हामीहरूको सोचमा चाहिँ गइराखेको छ अहिलेसम्म। अरूको पसिना खानु हुँदैन भन्ने सोचले प्रेरित वीरबहादुर उद्योगको विस्तारमा आफै पनि खटिनु भएको छ। काममा हातेमालो गर्दै लागिरहनु भएको छ। भाइको छोरा विकास काउचा उद्योगको बजार विस्तारको काम सम्हाल्नुहुन्छ। वीरबहादुर उद्योगभित्र उत्पादन हुने सामग्रीको गुणस्तरमा ध्यान दिनुहुन्छ। बाउ छोराको दिनरातको मेहनतले छोटो समयमा नै उद्योगको बजार विस्तार
थप बढेको छ। इन्टरलक इट्टाको प्रयोग र चेतना बढेको छ। यसले धेरैको ध्यान समेत तानेको छ। यहाँ आइपुग्दासम्म कार्गो सहित गरेर 4 लाख रुपियाँको सुरु गरेको त्यो यो गर्नलाई हाम्रो योजना भनेको जम्मा 20 लाखको हो त्यो इन्टरलक इँटा। अनि इन्टरलक इँटाको माग अलिकति ज्यादा हुने भयो। ज्यादा हुने भएको कारणले गर्दाखेरि त्यहाँ चाहिँ भोल्युम बढाइयो। जस्तो कि कङ्क्रिट ऊहरू चाहिँ ज्यादा बढाइयो गर्दाखेरि चाहिँ लगभग अहिले चाहिँ 70 हारीमा पुगेको छ हाम्रो लगानी। अझै यो इन्टरलक ब्लक इँटा टाइल बनाउँदाखेरि अहिले चाहिँ हामीहरूको चाहिँ 70 लाखको यो दुईटाको कारणले 70 लाखमा चाहिँ अर्को मेसिन आउँदैछ। यो हामीले माग थाम्न सकेन हामीले पब्लिकको मागहरू जुन ज्यादा आयो। अर्को मेसिन आउँदाखेरि चाहिँ लगभग 30 लाख त्यसमा चाहिँ लगानी गर्छौँ हामी। चाहिँ अहिलेको भोल्युम भनेको हाम्रो लगानी भनेको 1 करोड समथिङ लगानी हुन्छ। तर लकडाउनका बेला स्रोत साधनको सहज पहुँच हुन सक्ने स्थिति थिएन। उद्योगमा चाहिने कच्चा पदार्थ अभाव हुने जोखिमकै बीचमा आँट गरिएको थियो केही गर्ने। किनकि उहाँलाई लाग्दछ आफूलाई मात्र त जनावरले पनि पालेकै हुन्छ, तर मानिसले केहीलाई भए पनि रोजगारी दिनुपर्छ। सिद्धान्त त्यही थियो, तर परिस्थिति सहज थिएन। यो लकडाउनको बेलामा उद्योग खोल्नु पर्यो मैले हैन। यो करसरवालाहरूको मैले चाहिँ करसरवाला दुःख पाएँ, सिमेन्टीवाला दुःख पाइयो हैन। त्यति बेला जसरी नै हामीले स्थापित गर्नुपर्छ। यही चुनौतीमा चाहिँ हामीले चाहिँ गरेर देखाउनुपर्छ र सिक्नुपर्छ। हामी पनि सिक्ने क्रममा भनेर चाहिँ त्यति बेला चाहिँ महँगो माल हालेर पनि हामीले चाहिँ त्यति बेला नै उत्पादन गरिएको छ। उत्पादन गर्दाखेरि त्यति बेला चाहिँ महँगोमा अहिले केही सहज भएको छ हैन। अहिलेलाई त केही समस्या छैन। फेरि हिउँदो पनि लाग्यो। हामीहरू चाहिँ बर्खाको चाहिँ उसबाट चाहिँ सुरु गरिराखेका छौँ, हामी लडिराखेका छौँ। गर्दाखेरि चाहिँ हामीले चाहिँ सानो भोल्युममा चाहिँ बनायो। गर्दै जाँदाखेरि चाहिँ अहिले चाहिँ केही सहज भयो र बजारको माग पनि त्यत्तिकै रहिदियो। गर्दाखेरि हामीलाई चाहिँ इन्टरलक इँटालाई चाहिँ मेसिन अहिले चाहिँ हामीले चाहिँ हाते मेसिन चलाइराखेका छौँ। अब इलेक्ट्रिक कम्प्रेसर मेसिन नहुने भएको कारणले गर्दाखेरि हामी चाहिँ अहिले चाहिँ त्यो दिशातिर छौँ हैन। अब केही महिनामा चाहिँ त्यो कम्प्रेसर मेसिन आउँछ। त्यसपछि बल्ल चाहिँ हामीले बजार माग ठेक्न सक्छौँ। इन्टरलक इट्टा प्रयोग गर्दा घर निर्माण छिटो हुने र माटोको इट्टाको तुलनामा खर्च कम लाग्ने भएकोले तुलनात्मक रूपमा करिब 30% खर्च रकम बचत हुने उद्यमी वीरबहादुर काउचा मगरको बुझाइ छ। स्थानीय क्षेत्रबाटै आएका मागहरू पुर्याउन हम्मे परिरहेको छ। हाते मेसिनले उत्पादनको मात्रा बढाउन सकिएको छैन। दैनिक 45,000 मूल्यको सामग्री उत्पादन भई बजार गइरहेको छ। उद्योगको कारोबार वार्षिक 1 करोड पुर्याउने लक्ष्यका साथ उहाँहरू मेहनत गरिरहनु भएको छ। अहिले आएर चाहिँ सस्तो पनि बलियो पनि भरपर्दो भएको कारणले पब्लिकलाई सामान्य तरिकाले चाहिँ बुझाउन सकेको कारणले गर्दाखेरि अहिले चाहिँ बजार माग चाहिँ धेरैभन्दा धेरै छ। चुनौती चाहिँ धेरै छन्। हामीलाई चाहिँ के छ भन्दाखेरि चाहिँ अब सिमेन्टी त जति पनि पाइन्छ, तर क्रसर उद्योगहरूबाट चाहिँ हामीलाई चाहिँ जस्तो कि चाहिँ अब भनेको बेलामा सामान नपाउने, धेरै हाई महँगो 10वटा क्रसर धाउनु पर्ने, यी चाहिँ यी चाहिँ सामानहरू चाहिँ चुनौती छन्, धेरै दुःख छन्। हामीलाई मेन भनेको चाहिँ डस्ट नपाएर चाहिँ हामीले चाहिँ अहिले स्टोर गर्न राखेको छौँ। अहिले हल्का पाइरहेको छ पनि त्यस्तो पर्याप्त मात्रामा पाएको छैन, हल्का मात्रामा पाएको छ। अहिले चाहिँ हामीले चाहिँ यो खेती सबै भएको कारणले चाहिँ हामीले चाहिँ त्यो सामान्य माटो पनि चाहिँ हामी वहाँदेखि राप्ती पारी चाहिँ बिनौनादेखि चाहिँ लिएर चाहिँ आइरहेको छौँ। गर्दाखेरि चाहिँ चुनौती चाहिँ यो कच्चा पदार्थहरूमा चुनौती छ। उहाँहरूलाई चाहिँ के फाइदा हुन्छ भन्दाखेरि चाहिँ जस्तो कि इँटालाई लगाउँदै जान्छ, त्यहाँ सिमेन्ट र बालुवा चाहिँ प्रयोग हुन्छ। प्रयोग हुँदा चाहिँ चाङ लाग्छ। फेरि चाहिँ त्यसलाई चाहिँ प्लास्टर गर्नुपर्ने हुन्छ। त्यहाँ
त्यो झन्झट प्लास्टर गर्ने झन्झटबाट चाहिँ नि हामीहरू उम्किन्छौँ र सिमेन्ट र के अरे कङ्क्रिट भनेको बिल्कुलै कम लाग्छ। 8 कट्ठामा फैलिएको उद्योगको कारोबारले थप हौसला बढाएको छ। बढेको बजार माग अनुसार उत्पादन गर्दै बाँकेसहित सुर्खेत, दाङ, बर्दिया लगायत अन्य जिल्लासम्म बजार विस्तार गर्ने योजना छ। मैले चाहिँ नि यहाँ प्रोडक्सन मात्र यति मात्रा चाहिँ नि के अरे हेरिदिनुहोस् बुवा के अरे भनेर छोराले भन्छ, अरू चाहिँ म गर्छु, सबै म गर्छु। के अरे चाहिँ कस्टमरको के अरे माग, कस्टमरको कम्प्लेन सबै आएर चाहिँ बेलुका आएर बाउ छोराको चाहिँ गफ हुन्छ। अनि त्यहाँ चाहिँ बस्छौँ, कसरी चाहिँ जाने के गर्ने भनेर चाहिँ यो चिजमा चाहिँ मलाई चाहिँ फुल्ली के अरे चाहिँ मार्केटिङदेखि लिएर सेल्सदेखि लिएर सबै थोकको छोराले हेर्छ। मैले प्रोडक्सन मात्र मलाई चाहिँ फुल्ली छोराले मलाई चाहिँ सहयोग गरिरहेको छ। गरेर आँटभित्र गरेर खान्छु भन्ने चाहिँ आँट हुनुपर्छ। विदेश जानु एउटा युवा पनि पर्दैन नेपालमा। बाँझो जमिन पुरै बाँझो छ, युवाहरू चाहिँ 15-20 हजारको लागि खारी धाइरहेको छ। यो धानु पर्दैन। जीवनमा लामो हन्डर ठक्कर खाँदै र उमेर अनुसारको बाधा व्यवधानसँग जुझ्दै सङ्घर्षको बाटोमा अघि बढिरहनुभएका वीरबहादुर र व्यावसायिक उन्नतिमा नवीनतम योजनाले आत्मनिर्भरता उन्मुख गहन जिम्मेवारी सम्हाल्नुभएका छोरा विकास अनि परिवारको एकताले व्यवसायलाई थप मजबुत बनाएको छ। पहिला थोरैबाट गर, धेरैबाट नगर, थोरैबाट गर, भित्रमा इम्युनिटी हुनु। अनि त्यसपछि सरकारलाई केही न केही त माग्नै पर्छ, किनभने सरकार भनेको हाम्रो बाउ हो। केही न केही त माग्नै पर्छ। पहिला कुरो चाहिँ आफूमा हुनु पर्यो इम्युनिटी। दर्शकवृन्द, अब भने हामी इन्टरलक इट्टा कसरी निर्माण हुन्छ र ब्लक कसरी निर्माण हुन्छन् र यसका फाइदाहरू के हुन्छन् भन्ने विषयमा जानकारी लिँदैछौँ र आफ्नो उद्योग घुमाउँदै हुनुहुन्छ उद्यमी वीरबहादुर काउसा मगर। यो जुन इन्टरलक इट्टा बनाउने मेसिनमा छौँ हामी होइन, यो कसरी तयार हुन्छ यसको बारेमा थोरै जानकारी गराउनु। यसको बारेमा यो इँटाको बारेमा भन्नुपर्दा यो इँटा डस्ट हुन्छ, ढुङ्गाको धुलो, अनि यो के अरे कङ्क्रिट चिप्स हुन्छ के अरे, अनि सिमेन्टी र पानीद्वारा चाहिँ मिक्स गरेर बनाइएको 5-1 र 5 के अरे 5 टोटल गरेर चाहिँ 5 हुन्छ, 1 सिमेन्टी हुन्छ, 5-1 चाहिँ बनाइन्छ। यसको यो खाँचा भनेको यो पालहरू, यो पालमा यो आफैमा चाहिँ इन्टरलक इँटा हो। इन्टरलक यसमा चाहिँ भाले पोथी हुन्छ, तल यो माथिपट्टिको भाले देखिएको छ, तलपट्टि पोथी हुन्छ। त्यसमा अटोमेटिकली राख्दाखेरि नै यो भूकम्प प्रतिरोधीको यो, त्यस कारणले यसलाई चाहिँ त्यत्तिकै राख्दाखेरि नै हुन्छ। तर यसलाई अलि बलियो बनाउनुलाई यहाँ घोला हाल्नुहोस्, सिमेन्टीको घोला वाल लगाएर घोला हाल्नुहोस्, त्यो आफैमा बलियो हुन्छ। त्यसै अलि बलियो गराउनु पर्यो भने यहाँ घोला हाल्नुहोस्, यहाँ घोला हाल्नुहोस्, यहाँ हाल्नुहोस्, त्यसै बलियो हुन्छ। यदि त्योभन्दा नि मजबुत के अरे 99% को चाहिँ भूकम्प आउँदाखेरि पनि यहाँबाट सरिया छिराउनु भने त्यो के अरे चाहिँ भूकम्पले केही गर्न सक्दैन। पहिले नै तय भएको हुन्छ कि यसको मेसिन अनुसार फरक पर्ने पनि हुन्छ? होइन, यसको पहिले नै चौडाइ हुन्छ। यसको 1 फिट हुन्छ लम्बाइ, यसको चौडाइ 6 इन्ची हुन्छ, उचाइ 4 इन्ची हुन्छ। यसमा यो 3टा अहिले चाहिँ यो चिम्नी भट्टाको 3टा इँटा बराबरको एउटा इँटा बन्छ, केही मात्रामा ज्यादा होला। 3टा इँटा बराबरको के अरे यो एउटा इँटा हो। तौल यसको 8 केजी हुन्छ। भनेपछि यो बजार रेट या भनौँ न बजारमा पुग्दाखेरि उपभोक्ताहरूले चाहिँ यो इँटा प्रयोग गर्नु पर्यो भने यसको कति खर्च पर्न आउँछ? यसको खर्च भनेको टोटल खर्च अहिले त हामीले चाहिँ नयाँ उद्योग छ, हामीले चाहिँ के अरे ढवानी भाडा फ्री गरेका छौँ होइन। उहाँहरूलाई चाहिँ हामीले चाहिँ ढवानी मात्र चाहिँ फ्री गरिदिएको छौँ। लोड र अनलोड
अनुरोध गरेको 1 रुपियाँ लाग्छ उहाँहरूलाई। यसको टोटल 45 रुपियाँ रेट हो। तपाईँको अहिले जुन तपाईँले यो इन्टरलक इँटा बनाइरहँदाखेरि या यसको मागको कुरा गर्दाखेरि कस्तो पाउनुहुन्छ? आम नागरिकहरूमा यसको यो इँटा भूकम्प प्रतिरोधी घर बनाउन कतिको सचेतना भएको पनि पाउनुहुन्छ? अहिले जहाँसम्म लाग्छ मैले चाहिँ यो के अरे इन्टरलक मेसिन लिँदाखेरि चाहिँ नि जो मैले अहिले हात्ती मेसिन लिइराखेको छु, योबाट बनाइराखेको छु, लगभग म के अरे चाहिँ 9 देखि 10 महिना भयो यो बनाउन लागेको। त्यो इँटा जब कि यो दसैँ र तिहार सिद्धिन साथ मेरो चाहिँ यहाँ चाहिँ त्यो के अरे करिबन 30,000 मैले चाहिँ इँटा बनाइसकेँ होला। त्यो गएर यो पनि अर्डर के अरे चाहिँ क्युमा मान्छेहरू क्युमा छन्। त्यो चिम्नी भट्टाको इँटाभन्दा यो चाहिँ नि 50% नभनौँ होइन, 40% चाहिँ सस्तो हुन आउँछ पब्लिकलाई। चाहिँ त्यति सस्तो छ यो इँटा लगाउँदाखेरि यसलाई चाहिँ यसलाई प्लास्टर पर्दैन, केही पनि गर्नु पर्दैन, सिधै लगाउनुहोस् र त्यसमा चाहिँ सामान्य चाहिँ के अरे चाहिँ अरू हुन्छ, सामान्य चाहिँ के अरे घोला लगाउनुहोस् त्यसमा चाहिँ नि होइन, र सामान्य कलर गरिदिनुहोस्, प्लास्टर गर्नु पर्दैन। यसमा मिस्त्री खर्च कम लाग्छ। के अरे चाँडोभन्दा चाँडो 3टा इँटा जोड्ने ठाउँमा एउटै इँटा जोडिन्छ, त्यस कारणले मिस्त्री खर्च पनि कम लाग्छ। त्यति नलेजदार मिस्त्री पनि चाहिन्न, सामान्य मिस्त्री भए पनि यो जोडेर चाहिँ यसलाई लागत धेरैमा धेरै लागत खर्च कम छ। यसको चाहिँ ग्यारेन्टी भनेको सिमेन्टीको ग्यारेन्टी र यसको ग्यारेन्टी एउटै हो। सुरुमा मेसिनबाट ल्याएर चाहिँ हामीले चाहिँ यो फर्ममा राख्छौँ। फर्मबाट चाहिँ उठाएर ल्याएर चाहिँ हामी ऱ्याकमा राख्छौँ। ऱ्याकमा किन भन्दा यो नरम हुन्छ, पानी सुकेको हुँदैन। हामीलाई चाहिँ यो नरम भएको कारणले यो 24 घन्टामा आफैमा स्ट्रङ हुन्छ। 24 घन्टापछि 24 घन्टापछि स्ट्रङ भइसकेपछि हामी चाहिँ बाहिर लाने काम गर्छौँ। बाहिर लगेर 24 घन्टा के अरे त्यहाँ राखिसकेपछि हामी चाहिँ यी 24 घन्टा लिएर चाहिँ हामीले चाहिँ यो के अरे चाहिँ 10 इँटा हाइटमा छ, 10 इँटा हाइटमा छ। यो साह्रो भइसक्यो। अब यसलाई चाहिँ हामीले चाहिँ 24 घन्टापछि यसरी लेयर लगाइन्छ। लेयर लगाइसकेपछि यसलाई चाहिँ 21 दिनसम्म चाहिँ हामी चाहिँ पानी हालिन्छ। यसमा चाहिँ के अरे वाटर क्युरिन भन्नुहुन्छ। यसलाई चाहिँ पानी हालेर चाहिँ 21 दिनपछि फेरि चाहिँ यसलाई चाहिँ सुकाइन्छ। सुकाइसकेपछि हामीलाई चाहिँ कस्टमरलाई चाहिँ के अरे दिने तयार हुन्छ। 21 दिनसम्म तपाईँहरूले यहाँ पानी राखेर यसलाई पकाउनुहुन्छ भनौँ न, यसको भाषामा भन्दाखेरि पकाइन्छ। र तपाईँहरूले यसको गुणस्तरमा कतिको ध्यान दिनुभएको छ? हामीले डाइरेक्ट के अरे क्रसरबाट लिएर क्रसरको धुलो, प्योर क्रसरको धुलो, ढुङ्गाको धुलो, अनि यसमा चाहिँ छोरा चाहिँ चिप्स के अरे चाहिँ हालिन्छ। चिप्स र चाहिँ के अरे क्रसरको धुलो, अनि त्यसपछि सिमेन्टी लगाएर चाहिँ यो 3टा मिक्स भएर चाहिँ बनेको एकदम बलियो इँटा हो यो। जस्तो तपाईँले अघि भन्दै हुनुहुन्थ्यो नि यसको यो नेगेटिभ, यो पोजिटिभ, यसको पछाडिको भाग नेगेटिभ, यो दुईवटा त्यसमा बस्यो भने अनि यसलाई चाहिँ पक्का बनाउने भन्ने हो होइन? यस्तो छ यो के अरे चाहिँ नेगेटिभ हो, यो पोजिटिभ होइन। यो आफैमा चाहिँ के अरे चाहिँ इन्टरलक भनिन्छ। यसैलाई हो इन्टरलक भनेको। यो ठ्याक्क गएर चाहिँ यहाँ चाहिँ पसिसकेपछि यो यसैमा चाहिँ गर्नुहोस्, तपाईँले यसरी हल्लाउनुहोस्, यो आउँदैन। यो आफैमा इन्टरलक हो यो। त्यसपछि तपाईँले चाहिँ सामान्य चाहिँ गर्नुहुन्छ भने पछि इँटा चाहिन्छ भनेर निकाल्ने खालको चाहिँ गर्नुभयो भने यसमा सिमेन्टीको घोला मात्र हाल्ने के अरे चाहिँ जाम गर्नुहोस्। जस्तै कि के अरे गोठमा, बाख्रा खोरमा के अरे चाहिँ भोलि चाहिँ फेरि उक्काउनु पऱ्यो भने यो काम लाग्ने तरिकाले। यदि चाहिँ मेरो जीवनभरलाई चाहिँ के अरे 70, 80, 100 वर्षलाई चाहिँ हो भने तपाईँहरूले चाहिँ यसमा चाहिँ घोलाहरू चाहिँ हाल्नुहोस्। के अरे चाहिँ यो के अरे कङ्क्रिटहरू, सिमेन्ट, कङ्क्रिट, बालुवा घोलेर चाहिँ यहाँ हाल्नुहोस्। अझै बलियो बनाउनु सक्नुहुन्छ भने यहाँ चाहिँ के अरे सरिया टलाटो सरिया लिएर चाहिँ आउनुहोस्। यो भूकम्पले चाहिँ यो केही पनि गर्न सक्दैन। फरक खालको इँटा भनौँ न, यसको चाहिँ डिजाइनको त्यही छ। यसमा चाहिँ के फरक हो अरूभन्दा? यहाँ चाहिँ नि एउटा कङ्क्रिट छ, यसमा माटो छ, सिमेन्टी छ। सायद आम मान्छेलाई लाग्न सक्छ कि माटोलाई सिमेन्टीले पक्रिन्न भन्ने के अरे चाहिँ आम मान्छेको चाहिँ के अरे चाहिँ दिमागमा छ। यो चाहिँ नि यो वैज्ञानिकहरूले गलत साबित गर्नुभएको छ। र सेम त्यो कङ्क्रिट जस्तै यो बनेको साँचोमा बनेको चिज हो। माटो र चाहिँ कङ्क्रिट उसबाट माटोबाट बनेको चिज हो। यो तराईमा के अरे चाहिँ यसले चाहिँ थर्मोकुल पनि काम गर्छ। माटो के अरे छिटै तातिसकेपछि चारो सेलाउँछ। र कङ्क्रिट भनेको चाँडै के अरे तातिनै गइसकेपछि सेलाउनु पनि गर्मीमा के अरे चाहिँ गर्मी हुन्छ, ठन्डामा ठन्डा हुन्छ। यो चाहिँ नि गर्मीमा ठन्डा हुन्छ
ठन्डामा यो गर्मी हुन्छ। माटोको घर त आम मान्छेलाई माटोको घरमा बसिराखेका छन्, चाल पनि छ। भनेपछि तपाईँले यसमा माटो जुन मिलाउनुहुन्छ नि त्यसको पनि त मात्रा होला नि होइन? यसमा चाहिँ नि कति मिसिन्छ भन्दाखेरि यसको 12देखि 15% चाहिँ नि माटो मिक्स छ होइन। अरू चाहिँ नि सिमेन्टतिर चाहिँ नि के अरे अरू झुङ्गाहरू के अरे चाहिँ मिक्स गरिएको छ यसमा चाहिँ नि होइन। यो चाहिँ नि माटो यो 3 फिट तलदेखिको माटो हो। यो माथिको माटो काम लाग्दैन। अर्को इँटाको त जस्तो बनानी हुनुभयो यसको चाहिँ नि एक्ज्याक्टली चाहिँ नि 10 बाई 10 या 10 बाई 12 यो ठ्याक्कै चाहिँ नि 1 फिट पुरा हुनु पऱ्यो। 10 कि 10 हुनु पऱ्यो कि 11 हुनु पऱ्यो कि 11.5 हुनु पऱ्यो कि 12 हुनु पऱ्यो। यो तरिकाले चाहिँ बनेर तलको लेयर चाहिँ एकदम बिल्कुल पानीको लेभलमा हुनुपर्छ। टाइल बनाउने बेलामा पहिला चाहिँ नि हामीले चाहिँ नि यसलाई पहिला सुरुमा एक बाल्टी पानी हाल्छौँ, त्यसपछि चिप्स हाल्छौँ, त्यसपछि डस्ट हाल्छौँ, त्यसपछि बालुवा हाल्छौँ, त्यसपछि केमिकल हाल्छौँ। केमिकल हालेर चाहिँ त्यो के अरे चाहिँ घुम्दै गर्छ। अनि त्यहाँबाट हामी चाहिँ नि सिमेन्ट हाल्छौँ, सिमेन्ट हालिसकेपछि अनि त्यसपछि हामीले चाहिँ नि त्यो घोलिन्छ, मिक्स हुँदै जान्छ। अनि कस्तो रेडी भयो, कतिको चाहिँ चाहिने बाक्लो पातलो होइन। त्यसमा चाहिँ फेरि पानी थप्ने काम हुन्छ। अनि यो रेडी हुन्छ। यो रेडी भइसकेपछि हामीले चाहिँ नि यो यता मिक्सर चलिरहन्छ, यतातिर हामीले चाहिँ मिक्सरमा चाहिँ के अरे मसला बनाउँछौँ। त्यो मसला बनेर रेडी हुन्छ, त्यसलाई चाहिँ खन्याइन्छ। त्यसलाई खन्याइसकेपछि हामीले चाहिँ यो स्टार्ट गरिन्छ। यो भाइब्रेटरमा स्टिल हो। भाइब्रेटरले चाहिँ भाइब्रेटिङ हुँदै जान्छ। अनि त्यहाँ मसला भरिन्छ। मसला भरिसकेपछि त्यहाँ त चाहिँ भाइब्रेटिङ हुँदै जान्छ। वहाँ गएर चाहिँ अन्तिममा गएर चाहिँ हामी निकाल्छौँ। निकालेर चाहिँ हामीले चाहिँ एउटा के अरे चाहिँ उसमा लेयर बनाएर राख्छौँ, बक्समा लेयर बनाएर राख्छौँ। लेयर बनाएर त्यसलाई छोपेर त्यसलाई चाहिँ बाफिनुपर्छ। एकदम के अरे बाफ आउँछ त्यसबाट। त्यसलाई चाहिँ रातभरि चाहिँ 24 घन्टा चाहिँ त्यसलाई चाहिँ त्यहाँ उस गरिसकेपछि अनि त्यहाँबाट बल्ल चाहिँ हामीले चाहिँ साँचाबाट निकाल्छौँ। साँचेर निकालेर 1 दिनभरि सुकाउँछौँ। त्यसलाई सुकाएर भोलिपल्ट चाहिँ त्यसलाई चाहिँ लेयर लगाएर राख्छौँ। 2-3 दिनपछि त हामीले चाहिँ पानीको बिल्कुल जरुर छैन। जस्तो डिजाइन हामीसँग अहिले चाहिँ 5वटा डिजाइन छ। 5वटा डिजाइनको साँचोमा राख्ने हो भने त्यही डिजाइनको निस्किन्छ। अब हामीले अरू डिजाइन पनि थप्दैछौँ यसमा। दर्शकवृन्द, उद्यमी वीरबहादुर काउचा मगर र उहाँको उद्यम सङ्घर्ष हेरिसकेपछि तपाईँलाई पनि केही गर्ने प्रेरणा जाग्यो होला भन्ने हामीले अपेक्षा लिएका छौँ। अर्को साता अर्का उद्यमीको सफलता र सङ्घर्षको सामग्री लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रम उत्पादन टिमलाई बिदा दिनुहोस् र जाँदै मलाई यो के अरे चाहिँ 60 वर्षको उमेरमा के गर्नुपर्ने थियो, छोराले जे पनि पुऱ्याइदिएको थियो, तर म जिन्दगीमा खुसी छु। र यो विश्वास गरिन्छ कि भगवानले उसैको मद्दत गर्दछन् जसले कडा मेहनत गर्दछ। नमस्कार।